आर्थिक रूपमा विपन्न एवं कमजोर परिवारलाई धन्य मोहन कुमार पयाङ जो आफैमा प्रेसर हाईको कारणले एक पाटो उनको राम्रोसँग चल्दैन उनी अलि लट्ठीको सहारालाई हिँड्नु पर्ने अवस्था छ उनको यो घर भर्खरै मात्र आफन्त र विभिन्न व्यक्तिले सहयोग गरेर बनाइदिएको घर हो र त्यो भन्दा अगाडि उनी यस घरमा बस्थे अवस्था एकदम नाजुक थियो यही घरमा बस्दा बस्दै उनको जेठा छोरा नियोजित प्रकारले आफ्नै साथीहरूको कुटाइबाट मृत्यु वहन गर्न बाध्य भए त्यसपछि पुत्र शोकमा परेको यो परिवार अझै आर्थिक रूपमा झनै गाह्रो रूपमा गहिरिँदै गयो छोराको घटना भएको करिब चार महिना बितिसक्दा पनि उक्त घटनाका मुख्य योजनाकार पक्राउ नपर्नुले परिवारलाई अझ धेरै ठुलो सन्ताप बढिरहेको छ उनीहरू यसै चिन्तामा छन् कि अन्य घटनाहरू जस्तै यो घटना बेवा त्यतिकै पो सेलाएर जाने हो कि डिसमिस पो हुने हो कि भन्ने कुरा उनीहरूलाई चिन्ता छ प्रहरी प्रशासन र आफन्त र विभिन्न सामाजिक व्यक्तिहरूले समाजसेवीहरूले जनप्रतिनिधिहरूले हामीलाई सहयोग गर्छन् भन्ने कुरामा विश्वस्त हुँदाहुँदै पनि लामो समय बितिरहँदाखेरि उनीहरूलाई निराशाको बादलले छाइरहेको देखिन्छ परिवारको मुख्य स्रोत र परिवारलाई मुख्य धान्ने व्यक्ति नै शारीरिक रूपमा अपाङ्ग बनिसकेपछि यो परिवारलाई आर्थिक रूपमा र परिवारलाई जीवनयापन गर्न पनि झनै गाह्रो हुँदै गएको देखिन्छ र परिवारलाई छोरी भए पनि आर्थिक सहयोग पुगोस् भन्ने उद्देश्यले किरात याकम चुलुङ इजरायलका प्रथम उपाध्यक्ष नुमा गाङमा लिम्बुजीको संयोजनमा किरात याकम चुलुङ इजरायलबाट पठाउनु भएको रु 1,74,000 रुपियाँ लिएर आज हामी यस परिवारलाई भेट्न आएका छौँ मरङ पत्री सनिसरे वार्ड नम्बर 10 निवासी श्री मोहन पायङ्गु लिम्बुको घरमा आज हामी आर्थिक सहयोग लिएर आएका छौँ उक्त घरको अवस्था देखेर इजरायलमा रहनुभएका किरात याकथुम चुम्लुङका प्रथम उपाध्यक्ष नुमा काङबा लिम्बुको संयोजकत्वमा आज हामीलाई 1,74,000 रुपियाँ पठाउनु भएको छ उक्त रकम आज हामी यसै समाजसेवी दिदी आदरणीय दिदी इन्द्रकुमारी काङबाको हस्तावलीबाट उक्त परिवारलाई हस्तान्तरण गर्न लागिरहेको छौँ त्याथुम चुलुङले अहिले जुन 1,74,000 एउटा ठुलो एमाउन्ट सहयोग गरेको छ होइन विशेष गरेर लकडाउनको बिचमा होइन यो कार्यान्वयन गर्नुको लागि अलिकति गाह्रो भएको कारणले गर्दाखेरि थोरै के मात्रामा ढिलो भएको छ के छ यो यत्रो ठुलो सहयोग जुन तपाईँहरूको एउटा परिवारको लागि गर्नुभएको छ किरात याकथुम चुलुङलाई तपाईँहरू के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा जुन मृतक जुन दिपक लिम्बु जुन भाइ होइन अथवा दाई के छ उहाँको अहिले जुन अपराधीहरू दुईजना त पक्राउ परिएको छ होइन अपराधी भनेको अब अन्य घटनामा संलग्न मुख्य व्यक्ति चाहिँ अहिलेसम्म पनि पक्राउ परिरहेको छैन भन्ने कुरा छ के छ यो विषयमा खोजिकाएर के भइरहेको छ तपाईँहरूले परिवारबाट के पक्राउ गर्नुभएको छ अब हामीले चाहिँ जति सक्दो होइन खोजी गरेर त्यो अपराधीलाई सजाय दिलाओस् भन्ने हाम्रो उयो छ धेरै हामी पनि अब गरिरहेछौँ होइन त्यसो गर्दा नै अब प्रशासनले पनि खासै अब ध्यान दिएको छैन व्यवस्था गरेको छैन तपाईँहरूलाई चाहिँ के लाग्छ जुन घटनामा मुख्य संलग्न दोर्जे तामाङ पक्राउ पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ एक किसिमको अब अरू पनि धेरै घटनाहरू अब उयो भइरहेछ नि त होइन पछिको घटनाहरू धेरै उयो डिसमिस भइरहेको छ त्यतिकै अब एकछिन उयो हुन्छ अनि त्यतिकै उयो भइरहेछ डिसमिस भर्छ चाहिँ मलाई त्यस्तै नै लागिरहेछ त्यस्तो नहोस् भन्नुको लागि चाहिँ मैले अब गरिरहेछु होइन भनिरहेछु अब यहाँको बुद्धिजीवी अब दाईहरूसँग पनि सल्लाह गरिरहेछु के हो कसो हो यो घटना त के हो वास्तै भएन मेरो दाजुको घटना के मेरो दाजुले माया नपाउने नै पो हो कि भन्ने तरिकाले मैले दाजुहरूसँग नि कुरा गरिरहेछु अब पछि तपाईँले तलै नै बोलाउँछ अड्डाले भनेर उनीहरूले भनेको छ नि त त्यही कुराले
अहिले भनेको यो यो घटना पछि सत्ता यो कानूनले स्वतः रूपमा हेर्ने कुरा हो हैन यहाँबाट स्थानीय तहबाट जे गर्नुपर्ने साथीहरू राख्नुपर्ने सबै कुरा इलाकामा जगजाहिर गरेकै छ त्यसपछि दुई जना मान्छे घटनामा संलग्न हुँदालाई कानूनले हुँदालाई गिरफ्तार गरेर अहिले कानूनी कारबाहीको प्रक्रियामा अगाडि यो चाहिँ थुन्चेक बस बिछाडी पूर्वपक्षको लागि उनीहरू गएका छन् अब कानूनले कानूनी निगरानीमा उनीहरू छन् बाँकी भनेको मेन अपराधी चाहिँ अहिलेसम्म फेला परिरहेको छैन अब यो चाहिँ कानूनी निकायले यसलाई चाहिँ खोजतलास गरेर निकाल्नु पर्ने हो अब अहिले अब विशेष गरेर त एक त लकडाउनको समस्याले पनि अलिकति यो केसलाई पछाडि ढकेलेको जस्तो बुझिन्छ तथापि पनि मान्छे मर्या छ अब कानूनले कानूनी निकायले के गर्नुपर्ने हो अब यो अपराधी कहाँ के छ अब कानूनले अझैसम्म कानूनी निगरानीमा साँच्चै नै भन्नुपर्दाखेरि यो केसलाई अलिकति इलाकाले अलिकति हल कदमी नगरेको जस्तो बुझिन्छ बुझाइ चाहिँ यही आइरहेछ सर्वसामान्यबाट अब यो बिचमा पटक पटक इलाकामा गएर भेट्ने कुरा त भइरहेको छ होइन बिचमा के भनिराख्नु भएको छ प्रतिज्ञा के दिइराख्नु भएको छ उहाँले अब उहाँ डिएसपीको भनाइ के हो भनेदेखि हामीले खोज तलास जारी राखेका छौँ दुईजनामा अपराधीहरू चाहिँ हामीले पक्राएको छौँ त्यसमा संलग्न भएको बाँकी एकजना छ मेन मान्छे अब उसलाई पनि खोज्ने प्रक्रिया जारी छ भन्ने कुरा नै छ अहिलेसम्मको होइन अब बाँकी कुरा अब यसको पछाडि अब यो दुईजनालाई साथ त्यतिखेर अब यो दुईजना जुन पक्राउ भएको छ यिनीहरूलाई पनि अदालतमा पछाडि यो मुद्दा अगाडि बढाउनलाई अहिले त उनीहरूलाई पूर्वपक्षको लागि लगाएको छ होइन यसलाई अब यो मुद्दा बान्नुलाई अलिकति अब समय लाग्छ नै होला दुई चार महिना जस्तो मलाई लाग्छ मेरो बुझाइमा चाहिँ यही नै हो त्यही त त्यो दुईजना अपराधीलाई पक्राउ गरेको चाहिँ तिन महिना ज्यादा भइसक्यो होइन उनीहरूलाई चाहिँ पहिले नै पक्रेको हो उनीहरूलाई चाहिँ यो जुन घटना भयो त्यतिखेरै तत्कालै पक्रेको हो त्यसपछि चाहिँ अब त्यो मेन दोर्जी तामाङलाई खोज्ने कार्य खोजी गरिरहेको छ यस्तो यहाँको लोकेसन देखाएको छ यस्तो गरेको छ भन्ने चाहिँ अब अस्तिदेखि नै त्यही डिएसपी साहबले त्यही भनिराख्नु भएको छ त्यस पछाडि उता चाहिँ केही त्यस्तो कुनै उयो नै आएको छैन क्या अपडेट केही भएको छैन छैन।